नमस्कार, म टङ्क पन्त। निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। हामी निर्वाचन विशेषमा निरन्तर अपडेट गरिरहेका छौँ र निर्वाचन विशेष कार्यक्रममा निर्वाचन सम्बन्धी रिपोर्ट, निर्वाचन परिणाम र अन्य मतदान सम्बन्धी पनि निरन्तर अपडेट गर्ने गरेका छौँ। र आज हामी निर्वाचनको दिन शुक्रबार भएको दिनभरको निर्वाचन प्रक्रिया, मतदान र देशभरिको अवस्था कस्तो रह्यो भन्ने बारेमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य एवं प्रवक्ता गौरी प्रधान, जो राष्ट्रिय मानवाधिकार आयोगको उच्च स्तरीय पर्यवेक्षण टोलीका पनि सदस्य हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। अनि निर्वाचन पर्यवेक्षण र राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट यहाँहरूले गर्नुभयो। हजुर, कस्तो रह्यो निर्वाचन? होइन, राष्ट्रिय मानवाधिकार आयोगले यसपालि चाहिँ हुन त यसले धेरै लामो समयदेखि निर्वाचनको बेलामा पर्यवेक्षणहरू गर्दै आएको पनि हो र यो पटक चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष, त्यहाँको सदस्य, पूर्व सदस्यहरूको उच्च स्तरीय टोली गठन गरेर यसले चाहिँ देशको विभिन्न भागहरूमा चाहिँ निर्वाचनको पर्यवेक्षणको कार्यहरू सम्पन्न गरेको छ। यो देशको 77 जिल्लाका, अब सबै निर्वाचन क्षेत्रहरूमा भ्याउँदैन यसले, तर 77 जिल्लाका महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ यसले निर्वाचन पर्यवेक्षण गरेको छ। हामीले निर्वाचन पर्यवेक्षण भन्न साथै 3 वटा प्रकृतिका निर्वाचन पर्यवेक्षण गर्दछौँ। निर्वाचन पूर्वका घटनाक्रमहरूको बारेमा, निर्वाचन शिक्षाको बारेमा, प्रचार प्रसारको बारेमा भएका कुराहरू, निर्वाचनका तयारीको बारेमा भएका कुराहरू, र अर्को चाहिँ आजको दिन। आजको दिन चाहिँ मुख्य दिन हो, मतदान गर्ने दिन। मतदान गर्ने दिन चाहिँ त्यो शान्तिपूर्ण भयो कि भएन, त्यो सहभागितामूलक भयो कि भएन, र हामी मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग भएको कारणबाट मानव अधिकारका दृष्टिकोणबाट ज्येष्ठ नागरिकका सवालहरू, महिलाका सवालहरू, अपाङ्गतामा रहेका बाँचेका व्यक्तिहरूले भोट खसाल्नु पाए कि पाएन भन्ने कुराहरू, फिजिकल्ली मेन्टली च्यालेन्ज भन्छ नि त्यस्ता कुराहरू, त्यसै गरी त्यहाँको वातावरण लगायत सम्पूर्ण कुराहरूको अध्ययन अनुसन्धान गरेर हामीले प्रतिवेदन प्रकाशित गर्दछौँ। र केही घन्टा मात्र अगाडि राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो प्रतिवेदन अगाडि सारिसकेको छ पत्रकार सम्मेलनको माध्यमबाट। र आजको निचोड चाहिँ के छ भने कि देशमा एउटा 5 वर्ष पश्चात सम्पन्न भएको आजको स्थानीय तहको निर्वाचनमा जनताको एकदमै उत्साहपूर्वक सहभागिता रहेको थियो। त्यो सहभागितामा पनि महिलाहरूको सहभागिता जहाँ गए पनि पुरुषको तुलनामा बेसी भएको देखिन्छ। महिलाहरूको राम्रो सहभागिता थियो र ज्येष्ठ नागरिकहरूको पनि सहभागिता राम्रै रहेको थियो। र महत्त्वपूर्ण धेरैजसो ठाउँमा, देशका अधिकांश ठाउँमा त्यो शान्तिपूर्ण रूपमै सम्पन्न भएका छन्। तर पनि हामीले केही गम्भीर प्रकृतिका घटनाक्रमहरू पनि टिपेका छौँ, होइन? देशका विभिन्न ठाउँहरूमा, खास गरी तराईका केही जिल्लाहरू, हिमालका केही जिल्लाहरू, त्यो जिल्लाको नामहरू पनि भन्न सकिन्छ। ती कुराहरूमा त्यहाँ चाहिँ कतिपय निर्वाचनकै प्रक्रियाको त्रुटिले गर्दाखेरि, कतिपय चाहिँ निर्वाचनमा सहभागी भएका राजनीतिक दलहरूका कार्यकर्ताहरूको बिचमा झडप भएको कारणबाट, कतिपय चाहिँ एउटा मतदानमा आएका जुन सहभागी जनताहरू छन् तिनीहरूलाई सही तरिकाले सम्बोधन हुन नसकेको या गलत ढङ्गले प्रयोग गरेको हिसाबबाट पनि केही झडपहरू, केही मिसअन्डरस्ट्यान्डिङहरू, जसको कारणबाट 8-10 ठाउँमा नै स्थगन भएको छ धेरैवटा ठाउँहरूमा, र कतिपय ठाउँहरूमा झडपै भएको छ। अब हवाई फायरसम्म हुन पुगेको, मान्छे घाइते भएका घटनाक्रमहरू पनि छ। अथवा शान्तिपूर्ण, समग्रमा शान्तिपूर्ण नै रह्यो। विगतको तुलनामा भन्दाखेरि यसपटकको अलि बढी शान्तिपूर्ण हो भन्न सकिन्छ। यो भन्न सकिन्छ कि समग्रमा सामान्यतया केही हिंसात्मक र गम्भीर घटनाक्रमहरू बाहेक यो सामान्यतया शान्तिपूर्ण र यो सहभागितामूलक पनि भयो, उत्साहजनक पनि भयो भनेर भन्न सकिन्छ।
र त्यसो भन्दाखेरि कतिपय ठाउँहरूमा भएका घटनाक्रमहरू छन् र त्यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ निर्वाचन पूर्व निर्वाचनका दौरानमा भएका कतिपय गम्भीर घटनाक्रमहरूलाई पनि टिपोट गरेर निर्वाचन आयोगको चाहिँ ध्यान आकृष्ट समेत गरेका छन्। जस्तो तपाईँ वरिष्ठ मानवाधिकार कर्मी पनि हुनुहुन्छ, विगतमा पनि यहाँले निर्वाचन पर्यवेक्षण गर्नुभएको छ। विगतको निर्वाचनको पर्यवेक्षण र अहिलेको निर्वाचन पर्यवेक्षण त्यसरी हेर्दाखेरि फरक के पाउनुभयो? अब म आफै संलग्न भएको मैले आज झन्डै 19वटा बुथहरूमा क्षेत्रहरूमा 19वटा केन्द्रहरूमा मैले आज पर्यवेक्षण गरेँ र मैले जति पनि गरेको ठाउँहरू छ त्यो म एकदमै उत्साहित भएको पाएको छु। मैले सहभागितामूलक छ त्यो, होइन? र यो चाहिँ अब यो काठमाडौँ वरिपरि ललितपुर वरिपरिको कुराहरू भयो, तर मैले यहाँले निवेदन गरेका विषयवस्तुहरू चाहिँ देशभरिको राष्ट्रिय मानव अधिकार आयोगले पर्यवेक्षण गर्दाखेरि देखेका जुन कुराहरू छन् र त्यसमा पनि यो सामान्यतया मूलभूत रूपमा जहाँ तपाईँले सोध्नुभएको प्रश्नको जवाफ सन्दर्भमा यो विगतको हिसाबबाट तुलना गर्दाखेरि पनि त्यसलाई धेरै हिसाबबाट व्यवस्थित भन्न सकिन्छन्। त्यसमा 2-4वटा कमी कमजोरीहरू छन् जुन कुराहरू हामी निर्वाचन आयोगको ध्यान आकृष्ट गर्न सकिन्छ। त्यसमा चाहिँ प्राविधिक त्रुटिहरू भएका कुराहरू पनि छन्। अब ज्येष्ठ नागरिक लगायत अपाङ्ग मैत्री नभएका कुराहरू पनि छन्। कतिपय ठाउँहरूमा चाहिँ निर्वाचन मैत्री स्थलहरू नभएका घटनाक्रमहरू छन्। तर महत्त्वपूर्ण कुरा चाहिँ लोकतन्त्रलाई स्थायित्व प्रदान गर्न, गतिशीलता दिन जुन हिसाबबाट जनताको सहभागिता भएको छ, मलाई लाग्छ आज मैले पर्यवेक्षण गरेको ठाउँहरूमा 70देखि 75% हाराहारीमा मैले टिपेका पनि छ। अब देशभरि पनि करिब 70% जति हुनुपर्ने जस्तो मलाई लाग्दछ। तर मैले खास गरी अब काठमाडौँ उपत्यका वरिपरि गरेको हुँदाखेरि त्यहाँ चाहिँ अलिकति बेसी नै छ। तर यो उत्साहजनक सहभागिता मान्नुपर्दछ। यो स्थानीय तहको एकै चरणमा निर्वाचन हुँदाखेरि देखिएका विशेषताहरू के देख्नुभयो? जस्तो सहभागितामूलक, समावेशी, ज्येष्ठ नागरिकको सहभागिता, खास गरी महिलाहरूको सहभागिता बढी देखियो भनेर भन्नुभयो नि। यो त महिलाहरूको सहभागिता विगतका निर्वाचनमा पनि अलि बढी देखिन्थ्यो। हजुर, अहिले पनि देखियो। अहिले त अलिकति अझै अरू मान्य सदस्यहरूले पनि, अरू पर्यवेक्षकहरू जो जानुभएको छ उहाँहरूले पनि आज रिपोर्टिङ गरिराख्नु भएको थियो। उहाँहरू सबैले के भन्नुभएको छ भने महिलाहरूको सहभागिता उत्साहजनक रह्यो भन्ने कुराहरू छ। अब निर्वाचन पूर्वका केही घटनाक्रमहरूमा चाहिँ अब महिलाहरूको जुन हिसाबबाट प्रतिनिधित्व हुनुपर्ने हो, अब यो कतिपय राजनीतिक प्रक्रियाहरूले गर्दाखेरि त्यहाँ महिलाहरूको सहभागितामा कमी हुन गयो कि भन्ने प्रश्नहरू पनि रहेको छ। त्यसो हुँदाखेरि अबको दिनहरूमा चाहिँ निर्वाचन आयोगले चाहिँ त्यो अध्यक्ष या उपाध्यक्ष पालिकाको या मेयर या उपमेयर जस्तो जुन कुराहरू बनेको छ त्यसलाई चाहिँ अनिवार्य जुन भनिएको छ त्यो प्रक्रियाहरूलाई चाहिँ कुनै पनि हालतमा त्यो प्रतिशत चाहिँ कम हुनु नहुने त्यस्तो प्रावधानहरू चाहिँ व्यवस्था गर्न सक्यो भने अझै बलियो हुन सक्छ। मतदाताहरूलाई निर्वाचनमा मतदान गर्नका लागि हजुर मतपत्रका कारण अलि असहज भएको भन्ने कुरा पनि हामीले पनि विभिन्न ठाउँमा हेर्दा देशव्यापी रूपमा हाम्रा प्रतिनिधिहरूले बताएको रिपोर्ट अनुसार अलि असहज भएको भन्ने हाम्रो रिपोर्टमा छ। तपाईहरुले देख्दा के देख्नुभयो? हैन, त्यसमा त हामीले पनि त्यही देखेका छौं। र आज बिहानै मैले प्रमुख निर्वाचन आयुक्तको पनि उहाँको अन्तर्वार्ता सुनिराखेको थिएँ। उहाँ आफैले पनि त्यो कुरा महसुस गर्नुभएको छ। वास्तवमा त्यसलाई चाहिँ अझै वैज्ञानिक र मतदाता मैत्री बनाउन सकिन्थ्यो। हुन त अहिलेको जमानामा हामी विद्युतीय प्रक्रियाबाट मतदान प्रक्रियाबाट हामीले थाल्दै नथालेको हैनौँ। विगतमा हामीले त्यो व्यवहारमा ल्याइसकेका कुरा जुन छ, अब त्यो के व्यवधान भयो त्यसको त्यो बुझिएन। त्यो खर्च वर्च सबै कुराहरूले नभ्याएको हो कि त्यो तयारी नभ्याएको कि के हो, त्यसको बारेमा चाहिँ हामीले एउटा सही समीक्षा र मूल्याङ्कन गर्न जरुरी छ। अन्यथा अहिलेको एउटा 21औं शताब्दीमा चाहिँ मतदान भन्ने कुराहरू चाहिँ विद्युतीय सहज तरिकाबाट यो त अब पत्रिका पल्टा जस्तो पल्टाउनु पर्ने छ हैन। र सचेत मान्छेहरूलाई पनि, असाध्यै सचेत मान्छेहरूलाई पनि कहिलेकाहीँ झुक्किने खालको चाहिँ परिस्थिति छ। त्यसलाई चाहिँ
मतदाता मैत्री बनाउनु जरुरी छ र त्यो फेरि अहिले पेपरलेसको युग हो हैन। यहाँ चाहिँ हामी करोडौँवटा प्रति छाप्नुपर्छ त्यो एकैचोटि हुँदाखेरि र त्यसले वातावरणदेखि लिएर सबै कुराहरू कति नोक्सानी पुग्दछ भन्ने पनि हामीले विचार गर्नुपर्दछ। एउटा विद्युतीय प्रक्रियाबाट त्यो सम्भव हुँदाखेरि हामीले वातावरण जोगाउन सक्छौँ, पैसा जोगाउन सक्छौँ, अन्य कुराहरू जोगाउन सक्छौँ, समय जोगाउन सकिन्छ, काउन्टिङमा सहज हुन्छ लगायत त्यो कुरा हुँदाखेरि धेरै छिटो नतिजा प्राप्त हुन्छ। म चाहिँ राष्ट्रिय निर्वाचन आयोग त्यसमा सचेत पनि हुनुहुन्छ। राष्ट्रिय निर्वाचन हाम्रो निर्वाचन आयोगका प्रमुख आयुक्त लगायत आयुक्तज्यूहरू भविष्यमा चाहिँ त्यसलाई प्राथमिकताका चरणमा लानुपर्दछ जस्तो लाग्छ। जस्तो मतदाताहरूमा अप्ठ्यारो असहज त एउटा पाटो भयो, हजुर, अर्को अपाङ्ग मैत्री पनि भएन, त्यो मतदाता मैत्री पनि भएन कतिपय ठाउँमा। होइन, तपाईँको त्यो निर्वाचनको जुन तोकिएको स्थानहरू छ नि, त्यो स्थानहरूमा मेरो सुझाव चाहिँ निर्वाचन आयोगलाई के छ भने त्यो 5-10 वर्ष अगाडि तोकिएका ठाउँहरू छन्। एउटा परम्परागत रूपमा तोकिएको ठाउँहरूलाई पनि निरन्तरता गरिएको छ। परम्परागत पनि कस्तो छ भने त्यो हामीले पहिलेदेखि 5 वर्ष अगाडि जुन मतदान केन्द्र थियो कार्डमा समेत मतदान केन्द्र फल्ना भनेको छ। जुन कुरो विगतमा राष्ट्रिय निर्वाचन पर्यवेक्षक समिति पर्यवेक्षक संस्थाहरूले, त्यसपछिका राष्ट्रिय मानवाधिकार आयोग, जति पनि पर्यवेक्षण गर्ने संस्थाहरू भए विदेशीहरूले समेत यो मतदाता मैत्री भएन, मतदातालाई सहज हुने किसिमको भएन, कतिपय ठाउँमा मन्दिरमा नराख भनेर पनि भनेको। मतदाता मैत्री मात्र होइन, यो निर्वाचन क्षेत्र मैत्री पनि भएन। निर्वाचन क्षेत्र यो मतदान केन्द्र भनिसकेपछि त्यसको 10वटा सूचकाङ्क त होला नि होइन। जस्तो म एउटा मतदान केन्द्रमा त्यहाँ पर्यवेक्षण गर्दाखेरि बिचरा निर्वाचन अधिकृत र सुरक्षाका प्रहरीहरूले हिजोसम्म चाहिँ त्यो ठाउँमा चाहिँ मन्दिर अगाडि रहेछ, बुझ्नु भएन, त्यो ठाउँमा चाहिँ निर्माण सामग्री प्रशस्त टन्नै राखिरहेको रहेछ। अब उहाँहरू पुग्दा दुई दिन अगाडि पुग्दाखेरि अब त्यो हटाउनु, अब समय नै त्यसलाई हटाउन पन्छाउन त्यो जुन लाग्यो। र अर्को एउटा चाहिँ त्यो निर्वाचन केन्द्रको निम्ति दिएको रिसोर्सेसहरू जुन छ त्यो निर्वाचन अधिकृत ज्यूहरूकै गुनासो छ त्यो होइन। त्यो विद्यालय व्यवस्थित छ भने 5,000, त्यस्तो छुट्टै ठाउँमा छ भने 10,000 रुपियाँ भनेको छ। अनि आज बेसरी पानी परेको अवस्था थियो भने भाग्यले आज पानी परेन, त्यसरी कतिपय ठाउँमा परेन होइन। काठमाडौँमा पनि त्यो मैले वेदर फोरकास्ट हेर्दाखेरि मलाई आज डर लागिरहेको थियो होइन। तर अलिकति छिटपुट परेर त्यो हट्यो। यदि आज बेसरी पानी परेको भए त्यहाँ आछु हुने अवस्था थियो र त्यसको निम्ति चाहिँ व्यवस्थित रूपमा पानी पर्ने सिजनमा त्यहाँ त पालहरू हुनु पर्यो। हामीसँग अब त्यो व्यवस्थापनको अलिक कमजोरी जस्तो छ। हामीसँग अहिले चाहिँ हाम्रो देशमा चाहिँ प्रशस्त भूकम्पका पालहरू छन्। त्यो अलिकति सहज हुने निर्वाचन अधिकृतहरूले नजिकै त्यसबाट उहाँहरूसँग सम्पर्क गरेर ल्याउनु भयो होइन। अन्यथा अहिले पानी नै परेको अवस्थामा पनि व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्थ्यो। उहाँहरूले आज प्रयोग गर्नुभएको जुन पालहरू छ त्यो पातलो खालको, गाह्रो खालको, एकदम घामसम्म छेक्ने खालको चुड्ने अवस्था थियो। तर पनि उहाँहरू त्यसैमा चिन्तित हुनुहुन्थ्यो र उहाँहरूको त्यो रिक्वेस्ट पनि थियो मलाई, हजुरहरूले चाहिँ यो कुराहरू चाहिँ भविष्यको निम्ति चाहिँ सिफारिसको रूपमा राखिदिनु पर्यो भन्ने पनि थियो। र त्यो आज मैले बताउनु पनि पाएँ तपाईँ। जस्तो निर्वाचन अघिसम्म मतदाताहरूमा त्यति उत्साह देखिएन, जो आए पनि त्यस्तै, हामी के निर्वाचनमा भाग लिनु भन्ने खालको मतदाताहरूको, नागरिकको यस्तो भनाइ छ भन्ने रिपोर्ट थियो। तर निर्वाचनका दिन त्यो पूर्वानुमान गरिएको विषय पक्ष चाहिँ छायामा पर्यो जस्तो लाग्यो है, कि कस्तो हो? होइन, त्यो चाहिँ नेपालमा लोकतान्त्रिक पद्धतिमा हुने निर्वाचनप्रति चाहिँ, लोकतान्त्रिक प्रक्रियाबाट हुने निर्वाचन हो भने चाहिँ जनताले त्यसलाई एकदम उत्साहजनक हिसाबबाट सहभागिता गरेको हाम्रो इतिहासै छ। निर्वाचन मात्र भनेर हुँदैन नि। तपाईँको 61-62 सालमा राजाले गरेको निर्वाचनमा को बेलामा होइन, निर्वाचन थियो होइन। त्यतिन्जेल चाहिँ जनसहभागिता राम्रो भएन, राम्रो चल्दै थिएन नि होइन।
तर अहिले पछिल्लो चरणमा भन्ने हो भने यो अघि तपाईँले भनेका केही बुद्धिजीवीका कुराहरू हुन सक्छन्, केही मानिसहरू फ्रस्ट्रेट निराशा भएका मानिसहरूको बिचमा कुराहरू पनि हुन सक्दछ। तर आम जनताको सवाललाई त्यो विषयसँग गाँसेर हेर्दा त्यो सही रहन्छ। जनता चाहिँ यो निर्वाचनप्रति चाहिँ आसक्त छन् र उहाँहरू उत्साहित छन्। त्यसमा अब होला हाम्रो ठाउँमा राम्रो छान्नुपर्छ भन्ने होला होइन, तर पनि निर्वाचन भनेको हाम्रो अधिकार हो। यो 5 वर्षको एकचोटि प्राप्त गरेको यो अधिकारलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने त्यो चेतना चाहिँ व्यापक रूपमा स्थापित भएको पाएको छु मैले। तपाईँहरू निर्वाचन पर्यवेक्षणमा गइरहँदा मतदाताहरूले तपाईँहरूप्रति पनि केही अपेक्षा यस्तो भइदिए हुन्थ्यो, हाम्रो निर्वाचन प्रणाली यस्तो भए हुन्थ्यो, अथवा जुन पार्टी सिस्टम छ, बहुदलीय व्यवस्थामा पार्टी सिस्टम अनुसार त चल्छ नै, तर पनि स्थानीय तहको निर्वाचन स्थानीय सरकार भएको हुनाले त्यो पार्टीगत रूपमा भन्दा पनि त्यहाँ जो लोकप्रिय हुन्छ, जसले जनताको काम गर्छ, स्वतन्त्र रूपमा गर्दा कसो होला भन्ने पनि कुरा आउने गरेको छ नि। के कस्तो हो, पाउनुभयो भएन त्यस्तो? होइन, त्यस्तो स्पष्ट रूपमा त अब आज त्यो हिजो अस्तिका विषयवस्तुहरूमा ती कुराहरू पनि जस्तो अघि नै मैले यहाँलाई निवेदन गरेँ कि पार्टी भन्न साथ हाम्रो भयो होइन, तर मान्छेहरूले चाहिँ राम्रो मान्छे चाहन्छ। उसलाई समस्या पर्दा उसलाई तपाईँको बच्चा जन्मिनु साथ जन्म दर्ता लिनु छ, विद्यालयमा भर्ना गर्नु छ, 16 वर्ष पुगेपछि नागरिकता लिनु छ, मृत्यु हुँदैछ मृत्यु दर्ता पत्र लिनु छ, भोलि तपाईँको पासपोर्ट लिनुको निम्ति उसको सहयोग चाहिन्छ, लगायत अन्य कुराहरूमा आफूलाई सहयोग गर्ने मान्छे, सहज मान्छे को त्यो चाहिँ स्पष्ट रूपमा वडा अध्यक्षको सन्दर्भमा उहाँहरूले त्यो चाहनुहुन्छ। र अध्यक्ष यो नगरपालिकाहरूको मेयर उपमेयरको सम्बन्धमा चाहिँ विकासका दृष्टिकोणहरू भएको, खानेपानी छ, कुलो छ, बाटोका कुराहरू छन् होइन, त्यहाँ चाहिँ विद्यालय भवन बनाउनु पर्ने छ, अस्पताल भवन बनाउनु पर्ने छ, शिक्षा स्वास्थ्य सामाजिक सुरक्षाका कुराहरू छन्। त्यसको दृष्टिकोण भएको मान्छे को छ त? पढे लेखेको, अलिकति दृष्टिकोण भएको, भिजन भएको, त्यस्तो पनि चाहनु हुँदो रहेछ। तर अब यही कतिपय ठाउँका उदाहरणहरू छन्, असाध्यै सहज ढङ्गले आफूले पहुँच प्राप्त हुन सक्ने मान्छेहरू चाहिँ त्यसले मलाई सहयोग गर्छ, अरू मलाई थाहा छैन भन्नेहरू होइन। हामीलाई जहिले पनि पर्दाखेरि सहयोग गर्नुहुन्छ उहाँले, एउटा भोट त उहाँलाई भन्ने पनि हामीले पाएका छौँ। त्यो सुरक्षाका दृष्टिकोणले हेर्दाखेरि कस्तो रह्यो निर्वाचन? मैले यो प्रश्न केही सुरक्षाकर्मीहरूलाई पनि सोधेको थिएँ। देशमा एकैचोटि निर्वाचन हुँदाखेरि सुरक्षाको 3वटा तहहरू, जनपद प्रहरी अगाडि सरे तापनि त्यसको दोस्रो फणकमा नेपाल प्रहरी भयो, चक्र, दोस्रो चक्रमा सशस्त्र, त्यसपछि सेनाहरू रहेको र नपुग चाहिँ स्पष्ट हो। त्यो कारणबाट नै म्यादी प्रहरीहरू उहाँहरूले सामान्य तालिमहरू दिएर त्यो गरेको देखिन्छ। तर देशभरि एकैचोटि हुँदाखेरि चाहिँ त्यो नपुग्ने अवस्था हुँदो रहेछ। त्यो विभिन्न प्रोभिन्सको आधारहरूमा हुँदाखेरि चाहिँ त्यो अर्को ठाउँबाट पनि खटाउन सक्ने भयो होइन। त्यो एकैचोटि हुँदाखेरि चाहिँ त्यो समस्याहरू छ। त्यही भएर पनि म्यादी प्रहरीहरूको व्यवस्था गरेका हुन्। यसमा चाहिँ असहीदेखि लिएर इन्सपेक्टर साहबहरूले नेतृत्व गर्नुभएको छ। र मैले अब कतिपय ठाउँमा त झडप भएका कुराहरू तपाईँले सुन्नुभयो। सुनेका कुरामा निर्वाचन अधिकृतै चुटेका कुराहरू पनि समाचारमा आए होइन। ती 2-4वटा छिटफुट घटनाहरू, गम्भीर तर छिटफुट घटनाहरू बाहेक मेरो निचोड चाहिँ के हो भने यो शान्तिपूर्ण छ, सहभागितामूलक छ, उत्साहप्रद छ। यो अनि विशेष सुरक्षा व्यवस्थाको हिसाबले हेर्दाखेरि सुरक्षा निकायले भूमिका प्रभावकारी निर्वाह गरेको भन्न सकिन्छ। होइन, म त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मेहनत गर्नुभएको छ होइन। अब कतिपय दिनदेखि खटेर अब यो खाना बस्नको व्यवस्था छैन, तत्काल जाने ठाउँमा त्यो जुन केन्द्रमा रहेको छ त्यो बस्ने ठाउँ पनि स्पष्ट छैन। स्थानीय तहमा त्यो सहयोग गरिरहेका कुराहरू छन्। तर त्यसको बावजुद पनि अब 2-4 ठाउँ घटनाहरूमा चाहिँ अब उहाँहरूले कसैको पक्ष लिनुभयो, के गर्नुभयो भन्ने कुराहरू कहिलेकाहीँ आउँछ त्यो कुराहरू। तर त्यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्दछ। हामीले हेर्ने चाहिँ के हो भने एउटा राष्ट्रिय तहमा त्यो कसरी गयो त्यो भन्ने कुराको निचोड निकाल्नु पर्दछ भने अर्को कुराहरू चाहिँ छिटफुट रूपमा भएका गम्भीर हिंसात्मक छ भने पनि
त्यसलाई एउटा संवेदनशील विषयको रूपमा लिनुपर्दछ। हामीले यो एकै चरणमा सम्पन्न भएको निर्वाचन छिटपुट घटना बाहेक केही ठाउँमा स्थगित भएका बाहेक ठ्याक्कै सुधार गर्नुपर्ने विषय के देख्नुभयो? अनि मैले 2-4वटा कुराहरू गरेँ। जस्तो यसपालि एउटा घटना के छ भने धेरैवटा मैले म 19वटा गएको मध्येमा 50वटा केस के भेटेको छु भने मतदान तपाईँको भोटर्स आइडेन्टिटी कार्ड, मतदाता तपाईँको परिचय पत्र छ होइन, त्यो लिएर उहाँ हिँड्नुभयो, तर मतदान केन्द्रको त्यो लिस्टमा उहाँको नाम छैन होइन। अब झनै 50वटा त मैले टिपेको छु भनेपछि त्यो धेरै हुन सक्ने सम्भावना भयो। त्यो निर्वाचन आयोगको लापरवाही भन्नुपर्छ। अब निर्वाचन आयोगको कमी कमजोरी नै अब एकदमै त्यसमा चाहिँ असाध्यै ध्यान दिनुपर्ने। देशभरिको यो मैले 19वटामा 50वटा भेट्यौँ भने देशमा 10,000वटा जनसङ्ख्या त्यो छ होइन। अब त्यसमा कहिलेकाहीँ चाहिँ मतदाताहरूले पनि आफूलाई अपडेट नगरेको पनि हुनसक्दछ। एउटा त्यो भयो। दोस्रो चाहिँ यो अपाङ्ग मैत्री, अपाङ्गतामा रहेका जुन साथीहरू छन् उहाँहरूलाई अपाङ्ग मैत्री चाहिँ छैन। विद्यालयमै गएको भयो भने सिँढी हाम्रो अपाङ्ग मैत्री त्यो ऱ्याम्प भएको ठाउँहरू त छैन नि होइन। त्यस्तो त्यो अपाङ्ग मैत्री नभएको कुराहरू दोस्रो देखियो। र मन्दिरको कुरा भयो, कतिपय तेस्रो ठाउँहरू चाहिँ यो मतदान केन्द्रको पनि त केही सूचकाङ्कहरू हुन्छ नि होइन। अब यो धर्मनिरपेक्ष देशमा होइन चाहिँ त्यसलाई विशेष गरी ध्यान पनि दिनुपर्दछ कतिपय मान्छेहरूले। तर पनि त्योभन्दा पनि मलाई के लाग्यो भने त्यो भत्किएको छ, बिग्रेको छ, भूकम्प भएको पुनर्निर्माण भइराखेको ठाउँहरू छ होइन। ती सबै कुराहरूलाई ध्यान दिएर अलिक सुरक्षित ठाउँमा, फराकिलो ठाउँमा होइन, त्यो शौचालयदेखि लिएर सबै व्यवस्था भएको ठाउँहरूमा आउँदा दिनहरूमा सुधार्न सक्यो भने हाम्रो निर्वाचन प्रक्रिया प्रणाली आशालाग्दो छ, उत्साहजनक छ र राम्रो छ भन्न चाहन्छु। हजुर, एकदमै व्यस्तताका बीच निर्वाचन पर्यवेक्षण गर्दा गर्दै हाम्रो स्टुडियोसम्म आएर तपाईँले जे देख्नुभयो, हजुर, जे सुधार गर्नुपर्ने पक्ष देख्नुभयो त्यो बताइदिनु भयो हाम्रा आम दर्शक माझ समक्ष। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई यो भर्खरै पर्यवेक्षणबाट आउँदा आउँदै तपाईँले निमन्त्रणा गर्नुभयो, अवसरको निम्ति हार्दिक धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीसँग आज गौरी प्रधान जो राष्ट्रिय मानवाधिकार आयोगका उच्चस्तरीय पर्यवेक्षण टोलीका सदस्य हुनुहुन्छ र राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य एवं प्रवक्ता पनि हुनुहुन्छ, वरिष्ठ मानवाधिकार कर्मी, जसले आज राष्ट्रिय निर्वाचनको यो स्थानीय निर्वाचनको राष्ट्रिय पर्यवेक्षणको रूपमा उच्चस्तरीय टोलीमा रहेर भूमिका निर्वाह गर्नुभएको थियो र पर्यवेक्षण गर्नुभएको थियो। उहाँले देखेको कुरा जस्ता तस्तै उहाँले हामी समक्ष राख्नु पनि भयो। उहाँलाई फेरि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।